सम्पूर्ण मेरो भ्युवर्सहरुलाई स्वागत छ मेरो भिडियोमा है। अनि आज चाहिँ म बनाउँदैछु वेडिङ केक हैन। अनि वेडिङ केक चाहिँ छ 5 पाउन्डमा है। अनि सबसे तलको चाहिँ छ 3 पाउन्ड। अनि यो बीचको लेयर चाहिँ छ 1.5 पाउन्ड अनि माथिको चाहिँ 1/2 पाउन्ड है। अनि यो बीचको लेयरको यहाँ चाहिँ मैले क्रिम किन लाउँदैछु? कस्तो उल्टा पो लाइ पठाएछु मैले। यो क्रिम चाहिँ मैले यतापट्टि लाउनु पर्ने हो नि त, उल्टा लाइ पठाएछु है। यो चाहिँ मैले बीचमा यस्तो छेड किन बनाएको भन्दाखेरि चाहिँ तलको टायर अनि माथिको दुईटा टायर डल्लैमा चाहिँ लामो दबाई छान्नुको लागि है। अनि अब यो चाहिँ अहिले सपोर्टको लागि मात्रै यसमा राखेको है। यहाँ लाउनु पर्ने क्रिम चाहिँ मैले डल्लै उल्टापट्टि लगाएर पठाएछु। अनि सबसे तल चाहिँ 3 पाउन्ड, यो बीचको यो मैले बनाउँदै गरेको चाहिँ 1.5 पाउन्ड। अनि सबसे माथि चाहिँ 1/2 पाउन्ड हैन, 1/2 पाउन्ड भयो है। अनि यसको माथि चाहिँ मैले यहाँ केक राखेको छु है। अनि यो चाहिँ टायरमा हाल्दाखेरि चाहिँ म यसरी निकाल्छु हैन। यो तलको यो जुन चाहिँ बेस छ, यो जुन चाहिँ बेस तपाईँले देखिरहनु भएको छ, यो बेससँग निकालेर हाल्छु हैन। त्यसले गर्दाखेरि चाहिँ माथिको हाइटले माथिको जुन चाहिँ बेस छ हैन, त्यसले चाहिँ तलको अब चान्सेस हुँदैन है फुट्ने। अनि यो चाहिँ बटरस्कच फ्लेभरमा हो। अनि यो चाहिँ बटरस्कच सस हो है, मैले आफै बनाएको। म चाहिँ बटरस्कच के अरे बटरस्कच भन्नु, मैले के भने बटरस्कच सस भन्नु। सस हो त यो, बटरस्कच हो यो। बटरस्कच सस हुन्छ, बटरस्कचको क्रन्च हुन्छ, बटरस्कचको चको चिप्स हुन्छ। त्यसले गर्दा यसलाई चाहिँ बटरस्कच सस भन्नु पर्यो नि त। मेरोमा चाहिँ चको चिप्स सकिरहेको छ, सकिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ मैले यहाँ चको चिप्स लगाएको छैन है अलिकति। अनि यो अरूमा चाहिँ म क्रस नै युज गर्छु हैन। अनि बटरस्कचको चाहिँ म आफै यो सस बनाउँछु है, धेरै टाइम पनि लाग्छ। अनि सेलिनु पनि पर्छ, सेलिब्रेटी मात्रै हुन्छ है। त्यही भएर बटरस्कचको चाहिँ मेरोमा केक अलिकति महँगो छ है भ्यानिला स्ट्रबेरीहरू भन्दा। अनि म चाहिँ किन बटरस्कचको यो सस आफै बनाएर युज गर्छु भन्दाखेरि चाहिँ त्यो बटरस्कचको क्रस चाहिँ मलाई नै मन पर्दैन हैन, मलाई नै मन पर्दैन। मलाई नमिठो लागेको चिजहरू चाहिँ म एकदम बेच्नु म प्रिफरै गर्दिनँ है। हैन प्रिफरले प्रि स्कुल भनिहाल्नु न, प्रि स्कुल प्रिफर नै हुन्छ कस्तो हो न। अनि म चाहिँ अरू बेला भिडियो सुट मात्रै गर्छु हैन। अनि भोइस ओभर गर्छु है माथिबाट, किनभने चाहिँ मेरो दोकानको चाहिँ आधा हिस्सा दोकान छ अनि आधा हिस्सा चाहिँ मेरो यसरी काम गर्ने जग्गा छ हैन। अनि बाहिर चाहिँ ठुल्ठुलो गाडीहरू हिँड्छ है। अनि अलिकति ओह्रालो पनि गाडीको त साउन्ड आउँछ नि कस्तो हो न, अलिकति यस्तो ओह्रालो उकालो छ है। गाडीहरू बाइकहरू ओह्रालो जाँदा त अडाउँछ होइन, कराउँदा हर्न बजाउँदै उयो आउँछ। अनि ठुल्ठुलो गाडीहरू हिँड्छ है, ठुल्ठुलो गाडी हिँड्दाखेरि चाहिँ अब धेरै आवाज आउँछ नि त है। आज सन्डे भएर चाहिँ अलिकति अब सन्डे धेरैको छुट्टी हुन्छ होइन, त्यही भएर चाहिँ गाडीहरू छैन। अनि त्यही भएर चाहिँ म भिडियोमै यसरी बोलेर मात्रै बनाउँदैछु होइन, नभए चाहिँ धेरै आवाज हुन्छ। अनि भोइस ओभर गर्छु म है। सबैलाई चाहिँ म आइसिङ गर्छु, आइसिङ गरिसकेपछि देखाउँछु है तपाईँलाई। सो केक चाहिँ मैले बनाइसकेँ है तिनटै। यो गाइस अब नि दिस ओके सी कम्मा हुन्छ नि त। यो चाहिँ माथि आइसिङ गरेको थिएँ हैन, यो दुईटासँग लाइट निकाल्दाखेरि चाहिँ यसले लागेर यहाँ यस्तो भयो है। अब यो चाहिँ जहाँ फुल लाग्छु, फुल लगाउँछु त्यही जग्गामा चाहिँ अब त्यही हिसाबले राख्छु हैन। यसको चाहिँ यहाँ यो साइडमा फुल लगाउँछु नि, अनि यो साइड चाहिँ राख्ने हो। हल्ला न होला कतिमा फायर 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 set sail door. Whoa, we will see why, won't in the way, why did you care? I did you really need? के भन्छ ए सो मैले 4टा डट्स लगाइसकेँ। 4टादेखि बेसी clear. कति लगाउने? अनि अलिकति बेसी त 1.5 2 पाउन्ड छ त्यसको माथि। त्यही भएर लगाइहाल्नु। ए के गर्नु नभए चाहिँ टङ्गो भएको प्रेसर त्यही भएर नहोस् भनेर मैले यस्तो डोज यहाँ चाहिँ मलाई लगाउँछु। मलाई दिदीको बर्थडे कस्तो याद आइदिन्छ नि त होइन यो नबुझ्नु ल। अब यसको चाहिँ यो साइड, यो भत्केको साइडै यो मेरो हुन्छ कि त्यो भत्केको साइडै फुल राख्ने बनाउँ भनेको। राख्नु न जसमा पनि साइडमा डुब्छ त्यस्तो कहाँ हुन्छ हो वाइ डिजाइन ल्या फोटो जान्छ न। ओके कता गयो अडियो सुन भन्नु कता गयो ओके ओके यति राख्नु। about to set sail girl hello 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 यसलाई चाहिँ निकाल्नु किनभने म अझै अझै टायर लगाउँछु नि त। I am very funny अब यो यता एउटा फुल राख्छु, यता एउटा फुल राख्छु हैन। यता एउटा फुल राख्नुको लागि चाहिँ यो साइड केक राख्नु पर्यो हैन। अनि यो साइड फुल राख्नुको लागि चाहिँ यहाँ मैले आइसिङ गर्दाखेरि चाहिँ अलिकति यस्तो केक देखेको छ, कति आइसिङ गर्दा पनि भएन कि। अब त्यो साइड चाहिँ म फुल राख्नु बनाउँछु हैन। this should be easy because it's so small भयो हतार यसलाई चाहिँ कहिले फोन पछाडि गेम खेल्नु चाहिँ हतार। गाइस सबैलाई पनि थाहा छ नि तपाईँहरूको नानी कस्तो छ हैन, गेम्सको लागि त जे भए पनि गर्न सक्छ नि त एकदम क्याबी हुन्छ गेम्स। यसले चाहिँ अघि मैले बनाएको त्यो छिनाइ भेटेन।
म चेक गर्छु होइन कहाँ छ त्यसको ओले ओले भेटेको अन्त केक अलिकति ओल्दा होला मैले होइन कहाँ छ त यहीँ रहेछ यहीँ रहेछ क्या अलिकति अगाडि पिछाडि रहेछ गाइस गाइस हामीले चाहिँ अब मिस्टेक गरेँ क्या भेरी फनी ओके तिनवटा टाइममा चाहिँ हेलो सो गुड मर्निङ सबैजनालाई है हिजो चाहिँ मैले यति बनाएको थिएँ होइन मेरो चाहिँ खतरा लाइट हो यति बनाएको थिएँ होइन अनि फुलहरू बनाएर चाहिँ राखेको थिएँ तर हिजो बेलुका त्यतिकै भयो है हामीले मिलेन है 10वटा फुल बनाएको छु 10वटा जस्तो लाग्दैन है अनि अब चाहिँ यहाँ म यसमा बर्डर लाउँछु है बर्डर बिना चाहिँ मलाई एकदम राम्रो लाग्दैन होइन बर्डरले नै लुक्स आउँछ नि त केकको होइन यहाँ चाहिँ केक देखिरहेको छ है यहाँ चाहिँ म फुल लाउने जग्गामा चाहिँ ओके सो सबैमा मैले बल पनि लगाइसकेँ अब चाहिँ फुल लाउने टाइम हो है अब त्यो डप्पिना फुल लगाइदिउँ फुल लाउने चाहिँ अलिकति हेर्नुपर्छ है कता राखेको थिएँ मैले के देख्दैन आएको होला सो सिधा भयो सो फाइनल लुक हेर्नुहोस् है कम्प्लिट भयो 5 पाउन्ड बटरस्कच फ्लेभरको वेडिङ केक है तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है भोइस चाहिँ मेरो राम्रो आएको छैन हामीले गाडी कुदेको छ है सो